त्यस्तो भइसक्यो क्या भाइ त्यो छोड्दैन त्यो ओभर थिङ्किङ भन्छस् कि एङ्जाइटी एङ्सियस त्यो मान्छे सुत्नुको निन्द्र जिना हराम माया चिक्ने खाना मुजी घरि रुचेको छ घरि त्यही खाना रुचेको छैन माया चिक्ने हो के भइसकेको छ क्या म बौलाइसकेको थिएँ क्या भाइ त्यही भएर म त्यो बिचमा 100 rupees. Diaja Friday NY Brothers. म बिचमा हराएँ नि एकचोटि Friday. भाइ दाइ फ्राइडे ब्रदर्स अल्सो वाचिङ यु एन्ड आम अल्सो सेलिब्रेटिङ दाइ आज फ्राइडे एनवाई ब्रदर के हो भाइ मैले बुझिनँ यार फ्राइडे ब्रदर भनेको को हो मैले चिनेन माई ब्याड यार भाइ खत्रेको होला साउराट छ के अरे अनि म बसिरहेको होइन भाइ के अरे 1 वर्ष चाहिँ मलाई अर्कै यो कामबाट कहिले निस्किनु कहिले के गर्नु उता साथी थियो मेरो हो अर्को पनि विदेशमै छ साथीलाई कल गरे हो त्यो पनि भाइ भन्छ म पनि भाइ भन्छु यस्तै रहेछ नि भाइ भन्छु हो तर मन चाहिँ होइन यस्तो होइन भाइ जिन्दगी यस्तो होइन जिन्दगी भन्थ्यो पनि घरिघरि अनि त्यसले पनि भन्थ्यो क्या भाइ के चाहिँ गर्छस् हौ यार यस्तो नभए हेर त अब यत्रो गरिछ अब पचाएर घिच्क्या अब यही हो जिन्दगी भनेर हुन्छ नि भन्थ्यो अनि म पनि सोच्थेँ क्या अनि हेर त्यो पहिला यस्तो मान्छेहरू देख्थ्यो होइन छ्या यो काम गरेर यो चाहिँ किन यसरी काम नगरेर अगाडि नबढेको भन्दा होइन रहेछ क्या भाइ कति मान्छे सक्दैन रहेछ क्या भाइ मनै लाग्दैन रहेछ क्या भाइ कति मान्छेलाई त्यो रेस्पोन्सिबिलिटी लिन के हुन सुपरभाइजर भएर म यो गर्नु एक्स्ट्रा वर्क मन पर्दैन रहेछ क्या भाइ कति मान्छे त्यही भएर त्यो तलको काममै बसेर बिताउँदो रहेछ क्या जिन्दगी अनि म पनि त्यही लेभलमा आएँ हो मेरो साथी त्यो पनि त्यही लेभलमा छ अनि कुरा त्यही हो जहिले सलाम वालेकुम सलाम दुईजनाको त्यही हुन्थ्यो क्या भाइ बुझिनस् त्यो रुना धोना एउटा रुने धोना त होइन तर त्यही कामको कम्प्लेन क्या अनि त्योभन्दा अगाडि 2 वर्ष चाहिँ म जुन ग्याप भयो नि मेरो यत्रो लामो ग्याप भयो नि बिचमा 2 वर्ष पछाडि गाना हालेँ फेरि अर्को 1 वर्ष पछाडि गाना फेरि अर्को हो त्यो भएको चाहिँ त्यही हो भाइ एङ्जाइटी क्या अब एङ्जाइटी के को थाहा छैन अस्ति तिमीहरूले यो हाम्रो यो सजन श्रेष्ठ कि यो कसको पोडकास्टमा हेऱ्यो नि एङ्जाइटी हुन्छ हेनतेन हो टेन्सन लाग्छ हेनतेन भनेर नि भाइ म यस्तो ओभर थिङ्किङ यस्तो एङ्जाइटी यस्तो एङ्सियसनेस भएको मान्छे हो नि हो अहिले पनि कता छ